हाम्रो बाउ दाइको चाहिँ चर्चा आज है मौसमले पनि डह्रो साथ दिइरहेछ पानी रहेछ है। यहाँ पोर्क चाहिँ उता चिकन है। ल है आज मौसमले डह्रो च्यालेन्ज दिइरहेको छ है। ल है काम गरौँ साथीहरू, काम गरौँ। हामी बिहान डह्रो काम गरियो। कुकमा यहाँ त चिकनको लागि धनबहादुर गुरुङ, पोर्कको लागि होमबहादुर गुरुङ है। बवाल हुँदैछ है, रमाइलो गर्ने आज है। अर्ग्यानिक डाडु है यो चाहिँ, यही बनायो भाइ यसले पातेले बनाउँदैछ है। छिटो छिटो गाई जाउनु पर्यो है गाई। ओ दसैँ भाइ के हो यस्तो? दसैँ बाबु के खुल्काएको? है आज हेप्पी इन्जोय गर्ने गाई चाहिँ। गाइज आज बाबुदाईको पार्टीमा चाहिँ यहाँ डह्रो मौसम चाहिँ हेप्पी च्यालेन्ज दिइरहेको छ है। हाम्रो बाँसगाडी राममा छ है यो गाई चाहिँ। मेरो घर चाहिँ यहीँनिर छ है, सानो छ है गाई चाहिँ। यसपछि यता चाहिँ अब लुकेको छ, पहिले डाँडा सेकेको छ। आज बाबुदाईको पार्टी चिकन च्यालेन्ज गरिरहेको छ है गाइज। हामी 40-45 जनाको हुनुहुन्छ है गाइज। अब आउँदै हुनुहुन्छ, हामी त गर्ने मान्छेहरू जहिले रामाछामा पिकनिक हुँदाखेरि चाहिँ हामी मात्रै अग्रसर भएर यहाँ पकाउनु पर्नेछ। सो सबै जसले पार्टी दिनुहुन्छ नि, दिन बस्नुहुन्छ नि, उहाँहरू चाहिँ अनलिमिटेड मान्नुहुन्छ, किनकि काम गर्ने मान्छे कोही हुँदैन है गाइज। जब टक्क खाने टाइपमा चाहिँ आउने खाने हिँड्ने है त्यस्तो टाइपको साथीहरू छ है। प्लिज साथीहरू है, अब इन्जोय, पिकनिक भनेको इन्जोय गर्ने हो है। सब गेट टुगेदर भएर इन्जोय गरेर खाएर रमाइलो गर्ने हो गाई, सबैसँगै गरेर जाने हो। साथीहरू अब कोही कसो भयो, कता लडिरहेछ, कसैको तेल सकिएको छ कि भनेर होइन गाई, त्यो सबै बुझ्नुपर्छ है साथीभाइले है। जसरी हुन्छ हामी सँगै खाने हो, सबै सँगै जाने है। होमबहादुर गुरुङले चाहिँ अब पोक चाहिँ बबाल गाई कमेन्ट गर्नुपर्छ है। यो कोल्ड चाहिँ हामीले त्यहाँ वालिङ म सपिङ सिटीमा किनेको है गाई। दसैँ भाइले किनेको है यता पोक है रागो चिकन वर्सेस पोक है। यहाँ चाहिँ बवाल हुँदै चाहिँ यो चाहिँ भाषा खाने लाइक गर्नुहोस् त मजा। हाम्रो चाहिँ रक्सीसँग जस्तो है, रक्सी वा ग्यालिन नभएर होला। पानी पनि अहिले छैन है। मेरो कालो बेला मेघबहादुर हाम्रो सोलर लाइटको लागि चाहिँ
भाइको फेरि छुट्टै स्पेसल यो है, किनकि उहाँ चाहिँ अलिकति चाहिँ अब रोकी टाइपको हुन्छ मेरो भाइ, किनभने हेल्दी मेरो भान्जा मेरो गाईमा के भने त भोटे छोरीले सिकाउँदा के हुन्छ अहिले मलाई थाहा छ है। मेरो रसे बाबु होइन उहाँलाई हुने चाहिँ मैले सोचिरहेको थिएँ, किनकि दसैँले क्यारोके चाहिँ जाँदैछ होइन, त्यहाँबाट चाहिँ कस्तो रमाइलो भने बाबु दाइको चाहिँ यो ल्याबनाममा बसेर चाहिँ उहाँ चाहिँ एकदम यादगार रहोस् यो भिडियो, स्पेसली उहाँको लागि बनाएको भिडियो यो मेरो होइन। मलाई कुनै त्यो पैसा कमाउनलाई गरेको होइन यो भिडियो, मेरो आफ्नै इन्टरटेनमेन्टको लागि बनाएको है। चाहिँ पानी चाहिँ बबाल रहेछ, असिना किरमा खराएर भन्छ सोटेलाई नक्सिहाल्दिन्छ बरु। गाई दाजु चाहिँ यहाँ चाहिँ हाम्रो खोइल डाँडामा चाहिँ बबाल पानी पऱ्यो चाहिँ, यहाँ चरी बस्ने जनाहरू भइसक्यो गाई भादन क्या मेरो यहाँ चाहिँ बाबु दाईको पार्टी आज है, यस्तो दामी रमाइलो भयो। मेरो भाइहरू चाहिँ आफ्नै आफ्नो तरिकामा कमाउनलाई मेरो गीत होइन, मेरो बाबु दाई सबै इन्जोय गरेर हुन्छ गाई मलाई चाहिँ के भन्नु होइन, माघ बसेपछि पिकनिकमा नि नपाट नस्टार्ट अनि अब यता गयो हाम्रो भाइहरू है, जुनियर भाइहरू उहाँहरू त अझै 20-30जना आउँदैछ है बाँकी, हामी त बल्ल 20जना त 50जनाको स्टुडेन्ट हो है गाई कोक चाहिँ मलाई बनाइदिनु म अब चाहिँ अझै 30-30जना मेरो आदरणीय दाईहरू पनि आउँदै हुनुहुन्छ, पदम गुरुङ, सुबिन गुरुङ, सुरेन्द्र गुरुङ, धर्मराज गुरुङ होइन, गौरव लगायत मेरो भाइहरू अब खासै आउनु पर्ने उहाँहरू चाहिँ सबै आइसक्नु। वेलकम छ है तपाईँको पार्टीमा हजुर नमस्कार है सुरेन्द्र दाई ल। आज मौसममै एकदम त्यस्तै त्यस्तै भएन, मिठो मिठो भइरहेको छ होइन ल छोड्ला अरे वाह लाग्यो बाबु पढाउन नगर्छु
रमाइलो गर्नुभएको छ उहाँहरूको लागि नै धेरै धेरै धन्यवाद। आज एउटा माहौल हुनु नै एउटा ग्यादरिङ हुन ठुलो कुरा हो, त्यसको लागि बाबुदालाई धेरै धेरै धन्यवाद। धन्यवाद छ भाइ आज रमाइलो भइरहेको छैन। अब यहाँ चाहिँ क्यारे उयो पनि हुँदैछ है दसैँ भएर बेला हुन्छ लसर पानी पिउने लसर बढ्छ होइन एक्सर्साइज एकदम जरुरत छ होइन दाइ होइन। हामी त तपाईँ अब कस्तो भन्दाखेरि पानी तिनचोटि थप्नुभयो पानी तिनचोटि थप्नुभयो अझै 2 चोटि थप्ने हो। रत्न शमशेरको नाममा हो बाबु। धेरै ठाउँमा होइन बिलबाट आउँछ हजुर ल ल परेन उहाँले तिनचोटि थप्नुभयो अब धेरै नथप्नु होला दुईचोटि रहेछ तिमीले थप्ने अहिले तिनचोटि थप्ने तिमीले अहिले ओइ के भयो कसरी के भयो वाइ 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 रमाइलो नमस्ते ढोकिदिए भन्दा ढोकिदिए भन्दा छोडिरह्यो नमस्ते ढोकिदिए पानी परेछ नि यार यो